तपाईले दाइलाई टिकट बाँड्ने अधिकार दिनुभयो भने दाइले कसलाई छान्छ? भाउजूलाई छान्छ, अरूलाई छान्दै छान्छ। स्वाभाविक हो कि जम्मा 10 वटा मात्रै सिट जितेको पार्टीलाई अब अहिले प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्छ, अब 10 वटा सिट जितेको पार्टीको नेतालाई अर्को 1.5 वर्ष प्रधानमन्त्री मानेर थापेर टाउकोमा राखेर बुई चढाएर अनि त्यसपछि गएर काङ्ग्रेस अन्तिम पटक गएर 1-1.5 वर्ष प्रधानमन्त्री बन्ने किन? नेपाली कङ्ग्रेसको कार्यक्रमहरूमा आजभोलि जहाँ जहाँ जान्छु मैले साथीहरूले एउटा चिन्ता सबै ठाउँमा गरेको सुन्छु, आज यहाँ पनि सुने कि 2084 सालको चुनावमा नेपाली कङ्ग्रेसको अवस्था के होला भनेर चिन्ता गरेको सुन्छु, वा यस्तो यस्तो कामहरू गऱ्यो भने 2084 सालको चुनाव जितिन्छ भनेर विश्लेषण गरेको सुन्छु। यो कुनै गलत कुरा पनि होइन, धेरै अनपेक्षित वा अस्वाभाविक कुरा पनि होइन, किनकि हामी एउटा राजनीतिक दल नेपाली कङ्ग्रेस जो निर्वाचनमा भाग लिन्छ, हामीले निर्वाचनको बारेमा चिन्ता गर्नु, सोचाइ राख्नु, योजना बनाउने कुरा स्वाभाविक पनि हो। तर मलाई एउटा कुरा के लागिरहेको छ भने हामीले जुन कुरामा चिन्ता गर्नुपर्ने हो त्यो मूल विषयलाई छाडेर हामी रोगका बारेमा वा जराका बारेमा चिन्ता नगरेर ज्वरोको बारेमा चिन्ता गरिरहेका छौँ कि भन्ने मलाई लागेको छ। त्यो बेलामा नेपाली कङ्ग्रेस पार्टीले किन 48 सालमा सबैभन्दा बढी नेपाली कङ्ग्रेस पार्टीलाई युवाले पनि मत दिए, बुढाले पनि मत दिए, किन मत दिए त गाउँमा पनि दिए, सहरमा पनि दिए, काङ्ग्रेस जताततै किन जित्यो भन्दा काङ्ग्रेसले अघि तारा दाईले भनेको जस्तै काङ्ग्रेस त्यो भरोसाको केन्द्र थियो। काङ्ग्रेसलाई देख्न साथै मान्छेलाई के लाग्थ्यो? उज्यालो लाग्थ्यो, काङ्ग्रेस धपक्क बोलेको थियो। आज नेपाली कङ्ग्रेसले हेर्दै गर्दा हामीलाई मन परे पनि मन नपरे पनि कस्तो देखिन्छ? एउटा कोणबाट मान्छेले काङ्ग्रेसलाई हेऱ्यो भनेदेखि पनि यसो हेर्छ सरकारको लागि यसले जे पनि गर्छ उसलाई त्यो लाग्छ, अर्को कोणबाट उसले हेऱ्यो भनेदेखि भने यसले भ्रष्टाचारमा लिप्त भएको मानिसहरूलाई पनि संरक्षण गर्छ, अर्को कोणबाट हेर्दा उसले यस्तो देख्छ, अर्कोतिर गएर यसले के देख्छ, अर्कोतिर हेऱ्यो भने यो आफ्नो आसेपासेका बारेमा मात्र चिन्तित छ, हाम्रो भविष्यको बारेमा चिन्तित छैन, यसले त्यो देख्छ। अर्को कोणबाट मान्छेले हेऱ्यो भनेदेखि भने यसले नेपालको राष्ट्रियताको सन्दर्भमा जुन अहिले पनि चर्चा भयो राष्ट्रियता अप्ठ्यारोमा छ भन्नेको छैन आफ्नो ठाउँमा होला, तर नेपाली कङ्ग्रेसले राष्ट्रियताको विषयका सन्दर्भमा यसले हामीलाई दह्रोसँग यसले खुट्टा टेकेर यसले जोगाउँछ लाग्दैन। यो मान्छेहरूले नेपाली कङ्ग्रेसलाई हेर्दै गर्दा यस्तो देखेको छ भने यो यदि समस्या यो हो भने समाधान पनि यही खोज्नुपर्छ, त्यसो भए गर्ने के त? त्यसो भए जहाँ जहाँबाट काङ्ग्रेसलाई हेर्दै गर्दा जस्तो जस्तो देखिएको छ पहिला एकपटक त्यसको पहिचान गरौँ र त्यो कुरालाई सफा गरौँ। एउटा दुईवटा उदाहरण दिन्छु। केही समयपछि नेपाली कङ्ग्रेसको नीति सम्मेलन हुन्छ, त्यो नीति सम्मेलनले पार्टीका सन्दर्भमा केही महत्त्वपूर्ण निर्णयहरू गर्छ। मैले एकपटक नीति सम्मेलनमा एउटा निर्णय गरौँ भनेर प्रस्ताव गरेको गरेछु, त्यसले एउटा जनमत बनाऊ पार्टीभित्र भनेर मैले कसैलाई दोष पनि दिएको होइन, त्यसको जिम्मेवार म पनि हुँ। नेपाली कङ्ग्रेस पार्टीले एउटा विशिष्ट अवस्थामा के निर्णय गर्यो भने हामीले चुनावभन्दा अगाडि अर्को दलहरूसँग चुनावमा तालमेल गरेर जाने निर्णय गऱ्यौँ। त्यसको फाइदा घाटा छोडिदिनुहोस्, कुन जिल्लालाई फाइदा भयो, कुन जिल्लालाई घाटा भयो, कसलाई फाइदा कसलाई घाटा भयो छोडिदिनुहोस्, तपाईँ हामी त घरभित्रको मान्छे हौँ, पार्टीको कार्यकर्ता छौँ। तर त्यो एउटा निर्णयको कारणले गर्दाखेरि काङ्ग्रेसभन्दा बाहिर रहेका धेरै मानिसहरूले जसले काङ्ग्रेसलाई हेरिरहेको छ काङ्ग्रेसप्रतिको उसको नजरिया के बन्यो भने यो पार्टीले सरकारमा पुग्नका लागि जे पनि गर्छ भन्ने नजरिया बन्यो। अब हामी जनताको बिचमा जाँदै गर्दा हामीले यसका बारेमा स्वीकार गरेर समीक्षा गरेर कतिपय गल्ती हुन्छ पार्टीको जीवनमा गल्ती हुन्छ हुँदैन भने हामीले पनि गऱ्यौँ, यसलाई महसुस गरेर नेपाली कङ्ग्रेसले आफ्नो नीति सम्मेलनबाट के कुरालाई घोषणा सङ्कल्प गर्नुपर्छ भने योभन्दा अगाडिको यात्रामा जनताबाट चुनिने चुनावमा 2 पटक हारौँला, 5 पटक हारौँला, 10 पटक हारौँला, 2टा चुनाव हारौँला, 5वटा चुनाव हारौँला, सबै मिलेर एउटै पार्टी बनाएछन् भने पनि चुनाव अगाडि नेपाली कङ्ग्रेसले कोहीसँग पनि तालमेल गर्दैन भनेर काङ्ग्रेसले आफ्नो नीति सम्मेलनबाट निर्णय गर्छ। त्यसो घाटा नाफा के हुन्छ मलाई थाहा छैन, तर त्यसले के गर्छ, त्यसले पहिलो सुरुवात कहाँबाट हुन्छ भने सरकारमा पुग्नको लागि काङ्ग्रेस जे पनि गर्छ, सरकार टिकाउनको लागि काङ्ग्रेस जे पनि गर्छ, वा तारा दाईले भनेको जस्तै सरकारमा पुग्नु मात्रै काङ्ग्रेसको उद्देश्य हो भन्ने जुन एउटा धारणा बनेको छ यसलाई नबदलिकन
हामी कराएर मात्र त हुन्न, यसलाई हामीले बदल्नु पऱ्यो। यसले के गर्छ? यसले बदलिने कुरा प्रारम्भ गर्छ। त्यसपछि दोस्रो के गरौँ भने, नेपाली कङ्ग्रेसको नीति सम्मेलनबाट काङ्ग्रेसको सरकारमा बस्दाखेरि नेपाली कङ्ग्रेसका शर्तहरू भनेर केही शर्तहरू परिभाषित गरौँ। चुनाव अगाडि तालमेल गर्दैनौँ, तर चुनावमा बहुमत आएन भने त कोही न कोहीसँग मिलेर सरकार त बनाउनुपर्छ। हामी अहिले माओवादीसँग गठबन्धनमा छौँ, भोलि गएर यो रहला नरहला अर्को बन्ला। चुनाव पछाडि सरकार बन्ने भत्कने कुराहरू, बहुमत बनेन भने बन्ने भत्कने कुराहरू हुन्छन्, स्वाभाविक रूपमा हुन्छन्। तर काङ्ग्रेसको शर्त हुनु पऱ्यो सरकारमा टिक्नका लागि। अब नेपाली कङ्ग्रेसले अहिले छलफल के भइरहेको छ कि जम्मा 10 मात्रै सिट जितेको पार्टीलाई, अब अहिले प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्छ, अब 10 सिट जितेको पार्टीको नेतालाई अर्को 1.5 वर्ष प्रधानमन्त्री मानेर थापेर टाउकोमा राखेर बुई चढाएर अनि त्यसपछि गएर काङ्ग्रेस अन्तिम पटक गएर 1-1.5 वर्ष प्रधानमन्त्री बन्ने किन यो कुरा मानेका छौँ भनेदेखि, भने हामीले अहिले मिलेर बनाएनौँ भने त अर्कोसँग मिलिहाल्छन् डराएर। हामी डराएका छौँ, हेर्नुहोस्, सरकारबाट बाहिर जानु पर्ला कि भनेर डराएका छौँ। नेपाली कङ्ग्रेसले जब लेख्छ नि यसलाई कि हाम्रा शर्तहरू भनेर, हामी विधिको शासनमा सम्झौता हुन्छ भने, विधिको शासनमा सम्झौता गरेर काङ्ग्रेस सरकारमा जाँदैन, सरकार छाड्नु पऱ्यो, छाड्छ, लेख्नु पऱ्यो काङ्ग्रेसले, काङ्ग्रेसले भन्नु पऱ्यो यो हाम्रो बटम लाइन, योभन्दा तलमाथि हामी कम्प्रोमाइज गर्दैनौँ। हामीले यसरी हामीले आफूलाई आफ्नो पोजिसन ठिक बनायो भनेदेखि पनि हाम्रो पहिलो हामीप्रतिको आशंका त्यसबाट हामी बाहिर निस्क्यौँ। अहिले प्रत्येक दिन 100 सङ्ख्यामा मान्छे नेपाल छोडेर बाहिर गएको छ, कतार मलेसिया काम गर्न मात्र होइन, हेर्नुहोस्, अहिले नक्कली बिहा गरेर पनि मान्छे अस्ट्रेलिया गएको छ। कोही मान्छे भेटेर चाहिँ नक्कली विवाह गरेर कागजी बिहा गरेर जान पाउँछ भने पनि मान्छे दौडेर अहिले अस्ट्रेलिया जाने मान्छे पनि भेटिन्छ, क्यानाडा जाने मान्छे पनि भेटिन्छ। म त्यो जाने मान्छेलाई के पनि भन्दिनँ, पलायनको होड चलेको छ, मान्छे नेपाल छोडेर जान पाए हुन्थ्यो भनेर भन्छ। यति धेरै युवाहरू किन आत्तिएको होला, के कारणले गर्दाखेरि होला यति धेरै आत्तिएको? त 60 पनि थिएन, 60 गाउँमा गए माओवादी लहर्थ्यो, सहरमा आए राजाको सेनाले लहर्थ्यो, तर पनि युवा आत्तिएको थियो। उसलाई एउटा भरोसा थियो कि के थियो भने काङ्ग्रेस थियो, गिरिजाप्रसाद कोइराला नेतृत्व गरेको काङ्ग्रेस थियो, 2-5 वर्षभित्र नेपालमा शान्ति आउँछ, शान्ति आएपछि राम्रो हुन्छ भन्ने थियो। त्यो भरोसा कहाँ हरायो अहिले? किन युवाहरू यति धेरै आत्तिएका छन्? किन उनीहरू देश छोडेर जान चाहन्छन्? किन हाम्रो पार्टीको नेताहरू, तपाईँ हामी आफै अहिले यसो खुलेर कुरा गऱ्यौँ भनेदेखि पनि, छोरा कहाँ छ भने कसैले अस्ट्रेलिया भन्छ, कसैले कहाँ छ भने अमेरिका भन्छ, कसैले कहाँ जापान भन्छ, हामी आफै लागिरहेका छौँ, दौडिरहेका छौँ, किन यस्तो भएको छ? हामी पार्टीमा छौँ तर हामी आफै किन बन्छ भन्ने भरोसा भइरहेको छैन। यो विषयमा बहस कसले गर्ने हो, छलफल गर्ने हो? यो विषय, यो सब तमाम विषयहरूको केन्द्रमा अब नेपाली कङ्ग्रेसले आफूलाई राख्नुपर्छ। यसरी नेपाली कङ्ग्रेस पार्टीले बिस्तारै हाम्रा बारेमा बनेका गलत धारणाहरूलाई हामीले गलत साबित गरिदिउँ, बनेका धारणाहरूलाई गलत साबित गरिदिउँ, र हामी फेरि बिस्तारै देशको समाजको बहसको केन्द्रमा आफूलाई ल्याउन सक्यौँ भने, अघि तारा दाईले भन्नुभएको जस्तो 84 चुनावको बारेमा हामीले धेरै चिन्ता गर्नु पर्दैन, त्यो चुनाव आफै ठिक हुँदै आउँछ। निर्वाचनको परिणामको बारेमा धेरै चिन्ता नगरौँ, हामीले चिन्ता के कुरामा गरौँ भनेदेखि पनि, वर्तमानको अहिले हाम्रो जिम्मेवारी के हो, त्यो जिम्मेवारी निर्वाह गर्ने विषयका सन्दर्भमा चिन्ता गरौँ। पार्टीका बारेमा मेरो धेरै कुराहरू छैन, अरू कुनै बेला छलफल गरौँला। हामी अलिकति केही नयाँ आज विषयहरू उठेको छ, बैठक सम्मेलन यी यावत विषयहरूका बारेमा, अहिले विधि विधानले दिएका कुराहरू, जस्तो सम्पर्क समिति पार्टीको विधानले बकेता भन्छ, सम्पर्क समितिको जिम्मा पार्टीको कार्य समितिको। हामीले नेपाल विद्यार्थी सङ्घ, तरुण दल जस्ता जुन संस्थाहरू लामो समयदेखि अधिवेशन गर्न सकेनौँ, अधिवेशन गर्न नसकेको हुनाले गर्दाखेरि वर्षौँसम्म कमिटीहरू बनेन, अहिले कमिटी बन्दै गर्दा पनि ठुलो भीमकाय कमिटीहरू बनेको छ, यो कतिपय कुराहरू अस्वाभाविक भएका छन्। तर लामो समयदेखि एक ठाउँमा समस्या पर्दै गर्दा यी अप्ठ्याराहरू भए, तर नेपाल विद्यार्थी सङ्घ, तरुण दल, किसान सङ्घ लगायतका भातृ संस्थाहरू बनाउने बेलामा यी तमाम भातृ संस्थाहरू सबै हामीले बकेदा पार्टीको निर्णय छ, पार्टीको जिल्ला सभापतिको परामर्शमा सम्बन्धित निकायको अध्यक्षले गर्ने भन्ने, यो हाम्रो पार्टीको बकैद, कुनै यो बकैद पार्टीको सभापतिलाई नसोधिकन गर्न पाइँदैन, र पार्टी फेरि त्यो गर्ने काम कसले गर्छ भन्दा सम्बन्धित समितिले गर्छ। नेपाल विद्यार्थी सङ्घ कमिटी कसले बनाउँछ? नेभी सङ्घ केन्द्रीय समितिले बनाउँछ, तर कसले भनेर मात्र बनाउँछ भन्दा जिल्ला सभापतिले भनेर मात्रै बनाउँछ, यो पार्टीको बकैदाको निर्णय। यी विषयहरूमा केही अलमलहरू भएका छन् भने म तपाईँहरूलाई अनुरोध गर्छु, नेताहरू बसेर छलफल गरेर कम्तीमा नेपाल विद्यार्थी सङ्घ जस्तो संस्था, जसमा हामीले भोलि थुप्रै नयाँ साथीहरूलाई आबद्ध गरेर ल्याउनु पर्नेछ, यो संस्थाहरूलाई विवादबाट बाहिर राख्ने कुरामा तपाईँहरूलाई अतिरिक्त मेहनत गर्दिनँ म आग्रह गर्छु।
जुन तहको चुनाव हो त्यही तहको सदस्यहरूलाई उम्मेदवार छान्ने अधिकार दिउँ। त्यसो गरेन भनेदेखि भने हेर्नुहोस् त यो अन्याय हेर्नुहोस्। तपाईँले दाईलाई टिकट बाँड्ने अधिकार दिनुभयो भने दाईले कसलाई छान्छ? भाउजूलाई छान्छ, अरूलाई छान्दै छान्छ। स्वाभाविक हेर्नुहोस्, त्यो दाई को छोड्नुहोस् न, दाई कहिले म होला कहिले अर्को होला, दाई फेरिन्छ, दाई अनुसार भाउजू पनि फेरिन्छ, तर दाईले भाउजू छान्छ। जब तपाईँ आफ्नो हात जगन्नाथ आफ्नो हातमा मैले यसो कलम लिएर बोकेर बसेर यसलाई दिउँ कि यसलाई दिउँ, यसलाई दिउँ कि यसलाई दिउँ, यसो यसलाई दिउँ यसो हेरेर ल यसलाई भनेर टिकट दिन पाउने अधिकार दिएर पठाइदिइसकेपछि पावर करप्ट भन्छ नि, शक्तिले जहिले पनि मान्छेलाई भ्रष्ट बनाउँछ। हेर्नुहोस् यस्तो अधिकार दिनुहुन्न, यसलाई डेमोक्रेटाइज गर्ने भनेको तलस ल्याउनु पर्यो, तल सार्नुपर्छ। त्यसले उम्मेदवार दिने कुरा अब मञ्चबाट खोसेर कहाँ लानु पऱ्यो, तल लानु पऱ्यो, जतिसक्यो तल बाँड्नु पऱ्यो, जतिसक्यो तल पुर्याउनु पऱ्यो। यो विषयमा अलिकति काम गरौँ भन्ने लाग्छ। व्यक्तिको बारेमा नजाउँ, तर एउटा कुरा त सबैले मान्नु पऱ्यो नि, संसारमा त्यस्तो कुनै एउटा देश मलाई बताइदिनुहोस् जुन देशमा व्यक्ति एउटा नेता पाँच पटक छ पटक प्रधानमन्त्री भएको देश मलाई कसैले बताइदिनुहोस् ल? कहीँ हुँदैन, कुनै डेमोक्रेसीमा हुँदैन। नेपालमा किन आज पुरानो पार्टी सङ्कटमा परेका छन् थाहा छ? काङ्ग्रेस एमाले माओवादी सबै पार्टी एकसाथ सङ्कटमा पर्नुको थुप्रै कारणमध्येको मूल कारण भनेको यो पार्टीको नेता खास गरिकन पार्टीहरू जमेको पोखरी जस्तो भयो। कुनै व्यक्तिको दोष होइन, तर यस्तो कहीँ हुन्छ? 20 वर्षदेखि 25 वर्षदेखि 30 वर्षदेखि नेता नबदल्ने पार्टी कुनै पनि हुँदैन, सबै ठाउँमा हुन्छ। यो डेमोक्रेसीमा तपाईँ जहाँ कि त के हुन्छ, लगातार चुनाव जितेको जितै हुन्छ, पार्टीहरू यसरी बन्दैन। त्यो पार्टीमा एउटा पोलिटिकल एक्जिट अर्थात् हामी जसरी अहिले इन्ट्री गऱ्यौँ कोठाबाट, यत्रो मान्छे छौँ, अर्को ढोकाबाट एक्जिट गरेन भने त यहाँ जाम भइहाल्छ। त्यो एक्जिटको व्यवस्था गरिएको हुन्छ, हामी कहाँ एक्जिटको व्यवस्था गरिएन? हामी कहाँ आन्दोलनको बेलामा पर्दैन? फेरि हेर्नुहोस् आन्दोलनमा एक्जिट हुन्छ, नेल्सन मण्डेला महात्मा गान्धी आन्दोलनमा हुँदैन। हामी कहिलेकाहीँ उमेर पनि होइन, म उमेरको पनि कुरा गर्दिनँ, किन उमेर काङ्ग्रेस पार्टीमा अघि हामीले देख्यौँ, हामीभन्दा पनि उमेरमा हामीभन्दा पाएको एक से एक चाहिँ जोस भएको, सोच पनि भएको, जोस मात्रै होइन सुजुज भएको नेताहरू हुनुहुन्छ पार्टी। यो पनि हामी अमेरिकाको बाइडनको कुरा गर्छौँ, उमेर पनि होइन, तर के हुन्छ त्यही अमेरिकामा जो बाइडनको हामी कुरा गर्छौँ भने त्यही अमेरिकामा एउटा व्यक्ति दुईपटकभन्दा बढी राष्ट्रपति नहुने परम्परा पनि छ नि त। प्रत्येक देशले के न के परम्परा, के दुईपटकभन्दा व्यक्ति बढी राष्ट्रपति हुँदैन? जस्तो बेलायतमा के हुन्छ हेर्नुहोस् त, बेलायतमा व्यक्ति चुनाव लड्छ, चुनाव लड्दै गर्दा पहिले पार्टीले संसदीय दलको नेता छान्छ, उसको नेतृत्वमा पार्टी चुनावमा जान्छ, पार्टीले बहुमत ल्याएन भने त्यो मान्छे भोलिपल्टबाट राजनीतिमा बस्दै बस्दैन, फर्केर जान्छ। अस्ति भर्खर बेलायतमा बोरिस जोन्सनले राजीनामा दियो होइन त प्रधानमन्त्रीबाट, एकपटक प्रधानमन्त्री एउटा व्यक्तिले छोड्यो भने ऊ फर्केर जीवनमा कहिले पनि प्रधानमन्त्री हुन आउँदैन। प्रत्येक देशले यस्तो केही न केही परम्परा बनाएका छन्, के पद्धति बनाएका छन्, अनि मात्र त्यो देशको डेमोक्रेसी चल्छ। अनि नेपालमा बनाउनु परेन, नेपाल अनि त्यो नेपालमा परम्परा कसले बसाउँछ? अनि परम्परा बसाउने पार्टी सबभन्दा यो परम्परा थिति बसाउने पार्टी काङ्ग्रेस होइन, अनि काङ्ग्रेसले छलफल गर्नु परेन। त्यसैले कहिलेकाहीँ व्यक्तिहरूले व्यक्तिगत कुरा गरे कि भन्नु, मैले व्यक्तिगत कुरा गरेको होइन, मैले नेपाली कङ्ग्रेसभित्र भोलि त्यो मेरो हकमा पनि लागु हुन्छ, मैले नेपाली कङ्ग्रेसभित्र विधि बसाल्ने थिति बसाल्ने कुरा गरेको हो। किन एउटै व्यक्ति पाँच पटक छ पटक प्रधानमन्त्री बन्ने, किनभने उत्तर के हो त्यसको? यो कुनै गुटको कुरा होइन, कुनै आग्रहको कुरा होइन, छलफल गरौँ न, खुला छलफल गरौँ। किन हुने भने छलफल नगर्ने, किन हुने भने बहस नगर्ने, नयाँ परम्परा थिति बसाल्ने कुरा नगर्ने? यो गऱ्यौँ भनेदेखि भने मलाई अहिले पनि के विश्वास छ, कोही साथीहरू आत्तिनु पर्दैन। अघि नै यहाँ चर्चा भएको छ, नेपाली कङ्ग्रेस पार्टी आजको दिनमा नेपाली कङ्ग्रेस पार्टीले आत्मनिन्दा गरेर काङ्ग्रेस सक्यो भनेर छाती पिटेर रोएर कराएर बौलाएर हिँडेर पनि केही हुन्न, सकिएको छैन, कसैले सकाएर सकिँदा पनि सकिँदैन, राजाले सकेन, माओवादीले सकेन, बन्दुकले सकेन, कसले सक्छ? सकिन्छ यो, त्यसैले यो आत्मनिन्दा गरेर पनि नहुने। तर सँगसँगै अर्को शब्द छ एउटा, आत्मश्लाघा भन्छ। आत्मश्लाघा भनेको फेरि के हो भने हामीलाई कसले सक्न सक्छ? हेर्नुहोस् त, चुनाव सङ्घमा हामी ठुलो, प्रदेशमा हामी ठुलो, स्थानीय सरकारमा हामी ठुलो, हामीलाई कसैले सक्दैन, त्यो अहङ्कार पनि नराख्नु। नेपाली कङ्ग्रेसले आत्मनिन्दा गरेर पनि हुँदैन, आत्मश्लाघा राखेर पनि हुँदैन। काङ्ग्रेसले आजको दिनमा गर्नुपर्ने भनेको आत्म अवलोकन हो, आफ्नो बारेमा समीक्षा गर्नु पऱ्यो। हाम्रो सबल पक्ष के हो, हाम्रो कमजोरी के हो, हामी कहाँनिर ठिक छौँ, हामी कहाँनिर चुकिरहेका छौँ, राम्रोसँग समीक्षा गरौँ, राम्रोसँग छलफल गरौँ। र अघि नै नानुले भनेको कुरासँग म एकदम सहमत छु, हामी बदलिनै पर्छ। हेर्नुहोस्, काङ्ग्रेस बदलियो भने बदलिएको काङ्ग्रेसले देश बदल्छ। हेर्नुहोस्, यो देश बदल्नै पर्छ, बदलिएको काङ्ग्रेसले मात्र बदल्छ। तर काङ्ग्रेस बदल्नको लागि
हामी प्रत्येक बदलिन तयार हुनुपर्छ। म बदलिन तयार छु, म बदलिन तयार छु भनेको मैले पटक पटक भनेको छु, आई मिन इट। म काङ्ग्रेस बदल्ने कुराको सन्दर्भमा यहाँ मञ्चमा अहिले तपाईँले मलाई महामन्त्री भनेर ल्याएर राख्नुभएको छ। काङ्ग्रेस बदल्ने यो महाअभियानमा अघि ताराले भन्नुभयो सङ्कल्पको कुरा, यो महाअभियानमा लाग्दै गर्दाखेरि यो ठाउँबाट ऊ त्यो ढोकामा सबैभन्दा पुच्छरको कुर्सीमा बसेर अरू नेताहरू बोलेको सुनेको काङ्ग्रेसको कार्यकर्ता भएर बस्ने कुरा मन्जुर छ भन्ने मानेर म बदल्ने यात्रामा आएको तयार। काङ्ग्रेसको सदस्य, काङ्ग्रेसको बलियो बदलिएको सफा शुद्ध काङ्ग्रेसको एउटा कार्यकर्ता भएर पछाडि बस्दा गर्दा मजा आउँछ। दाग लागेको काङ्ग्रेसको महामन्त्री हुनुभन्दा सफा काङ्ग्रेसको एउटा कार्यकर्ता मात्र भएर बस्दा गर्दा बडो मजा आउँछ। त्यो गर्न तयार, त्यो बदल्ने तयार, त्यो बदलिने यो यात्रा काङ्ग्रेस बदल्नै पर्छ। हेर्नुहोस्, काङ्ग्रेस बदल्ने यात्रामा तपाईँहरू सब हामी सबै लागेर बदल्ने हो। यो काङ्ग्रेस बदलिएपछि यसले बदलेको काङ्ग्रेसले देश पनि बदल्छ, यो विश्वास राखौँ। यो विश्वासको साथमा सरोजजीलाई धेरै धेरै बधाई शुभकामना दिँदै आदरणीय वर्म लामाजीले अघि भनिसक्नुभएको छ, म पार्टी सभापति हो, मेरो जिम्मेवारी छ, म सबलाई मिलाएर लिएर जान्छु भन्नुभएको छ। उहाँलाई मिलाएर लिएर जाने कुरामा पार्टीको तर्फबाट सम्पूर्ण रूपमा साथ सहयोग रहन्छ। ईश्वरदाई लगायत जति पनि स्थानीय सरकारको हाम्रो पार्टीको तर्फबाट निर्वाचित हुनुभएको साथीहरू हुनुहुन्छ, उहाँहरूले पनि असाध्यै मेहनत गरेर काम गरिराख्नु भएको छ, अझै पार्टीको प्रतिष्ठा बढाउने गरी काम गर्नुहुन्छ भन्ने विश्वास राख्दै मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।